फंक्सन भनेको पनि एक टाइपको रिलेसन नै हो। एक्ज्याक्ट कुरा यसरी बुझौँ, फंक्सन means a type of relation, एउटा रिलेसन नै हो। But not all relation is a function. Function is a relation, but not all relation is a function. सबै रिलेसनहरू फंक्सन हुँदैन, तर फंक्सन चाहिँ रिलेसन पक्का हो। द्याट इज द मेन थिङ। यही कुरा बुझौँ है त। फंक्सन एउटा रिलेसन हो, सबै रिलेसनहरू फंक्सन हुँदैन। ओके, त्यो कुरा हो। त्यसो भए अब फंक्सन के हो त? ल हामी यसै गरेर सुरु। फंक्सन मिन्स जनरल मिनिङ यसको। जनरल मिनिङ भनेको फंक्सन भनेको केही हुनु, केही काम हुनु भनेको, केही हुनु भनेको। जस्तो मानिलिनुहोस् कि हामी कुनै मिलमा धान कुट्न गइयो। धान लिएर गयो भने मिलमा यहाँ एउटा मेसिन छ, यो मेसिन छ, यो मेसिनमा यो भाँडामा हामीले धान खनाइदिन्छौँ। ओके, अनि यो मेसिनले घुम्छ, यहाँनिर केही काम गर्छ, त्यो काम गरेर यसबाट हाम्रो आउँछ चामल आउँछ, यसबाट निक्लिन्छ, आउटपुट निक्लिन्छ। द्याट मिन्स यहाँ इनपुट भयो, यहाँ केही काम हुन्छ, फंक्सन हुन्छ, त्यसो भए यहाँनिर त्यसको आउटपुट निक्लिन्छ। दिस इज द भेरी इम्पोर्टेन्ट राइट हियर। इट मिन्स यहाँबाट केही राख्यो भने, यहाँ धान राख्यो भने यो मेसिन घुम्छ, त्यो मेसिन घुम्यो भने यसले केही बनाउँछ, त्यसबाट धान निक्लिँदैन, त्यहाँबाट चामल निक्लिन्छ। द्याट इज कल्ड फंक्सन। त्यो एउटा फंक्सन भइरहेछ राइट। हामीले खाना खान्छौँ, हाम्रो यहाँ फंक्सन भइरहन्छ, फंक्सन हुन्छ, त्यसपछि यसको आउटपुट अर्कै आउँछ। एन्ड सो मेनी, यस्तै तरिकाको थुप्रै कुरा छ राइट। त्यसो भए अब के गरौँ भने, अब फंक्सनमा a equals to 1 2 3 and b equals to 2 4 9। एकदम सिम्पल कुरा गरेँ मैले। दुईटा वी हेभ टु सेट्स हियर, दुईटा सेट छ। यो सेटलाई मैले थोरै काम गरेँ, हेर्नुहोस् त, एउटा रिलेसन बनाइदिएँ। यो ए भन्ने सेट छ, ए भन्ने सेटमा 1 2 3 छ, अनि अर्को छ यो बी भन्ने सेटमा, बी भन्ने सेटमा 2 4 9 छ राइट। ल हेर्नुहोस् त, यहाँनिर मैले म्यापिङ गर्दै एउटा म्यापिङ। ल यसले म्यापिङ यता गर्यो, यसले म्यापिङ यता गर्यो, यसले म्यापिङ यता गर्यो, हेर्नुहोस् है। त म्यापिङ के भएको छ भन्दाखेरि, एक खालको म्यापिङ के भयो त भन्दाखेरि, एउटा रिलेसन के भयो भने यहाँनिर हेर्नुहोस् त, सबै यो सेटका सबै प्रत्येक एलिमेन्ट मेम्बरहरूलाई ट्याक्क स्क्वायर गर्यो भने यो हुन्छ। हेर्नुहोस् त यहाँनिर के भयो भने यहाँनिर म्याप भएको छ। ल यहाँ फंक्सन भनेर याफ भनेर सङ्केत गर्दै सिम्बललाई। याफले के गर्यो त भन्दाखेरि, याफले के गर्यो भने याफ एक्स बराबर भनिदिन्छ त, याफ एक्स बराबर एक्स स्क्वायर भयो। हेर्नुहोस् त, सबै एक्सहरूलाई स्क्वायर गरिदियो भने त्यसको भ्यालु यतातिर स्क्वायर हुन्छ, बराबर हुन्छ भनेको। यसलाई स्क्वायर गर्दा सरी 1 2 यहाँनिर भएन है, 1 2 2 1 को 1 नै हुन्छ, यसलाई 1 नै राख्नु पर्यो। यस, यसलाई स्क्वायर गर्दा यो आयो, यसलाई स्क्वायर गर्दा यो आउँछ, यसलाई स्क्वायर गर्दा यो आउँछ। ओके, यो भनेको एउटा रिलेसन हो। यो जस्ट हामीले अघि पनि भने यो भनेको रिलेसन हो एउटा। तर यो रिलेसन फंक्सन हो कि होइन भन्ने कुरा यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा भनेको त्यही हो राइट। त्यसको लागि त्यो थाहा पाउनलाई यहाँ केही काम त भयो नि त, यहाँ एउटा काम भयो है, एउटा काम भयो। के काम भयो भने यो 1 लाई यो याप भन्ने फंक्सनले, एउटा मेसिनले केही गर्यो। के गर्यो भन्दा यसले स्क्वायर गर्यो। स्क्वायर गरेपछि त्यो के बन्यो, यसको रिजल्ट आउटपुट 1 आयो। 2 राखेको यो मेसिनमा 2 राखेको, 2 लाई यो मेसिनले केही गर्यो, स्क्वायर गरिदियो, यसको आउटपुट 4 आयो राइट। यो तरिकाले हामीले हेर्न सक्छौँ। बट अब एक्चुअली फंक्सन कुन हो या कुन होइन भनेर थाहा पाउनको लागि हामीले फंक्सनको फ्याक्ट एक्ज्याक्ट डेफिनेसन थाहा पाउन जरुरी छ। त डेफिनेसनले के भन्छ, कस्तो खालकोलाई फंक्सन भन्ने, कसलाई फंक्सन नभन्ने भन्ने कुरा त्यो जरुरी छ राइट। त्यसो भएको हुनाले फंक्सनको एउटा यसको हाम्रो फर्मल डेफिनेसन हामीले देखौँ है त। ल फंक्सनको डेफिनेसन हेरौँ त। ल डेफिनेसन यसको फंक्सनको डेफिनेसन। ओके स्टुडेन्ट्स, हियर हेर्नुस् त, यो हाम्रो फर्मल डेफिनेसन फंक्सनको।
फंक्सन भनेको के हो भन्दाखेरि अ फंक्सन, एउटा फंक्सन इज अ रिलेसन। फंक्सन भनेको रिलेसन हो, अथवा रुल्स, एउटा रुल हो, अथवा यो म्यापिङ हो, अथवा यो एसोसिएसन हो भनेको एसोसिएट हुन्छ तिनी इलिमेन्टहरु भनेको। इट मिन्स फंक्सन भनेको सबै हो, रुल पनि हो, एउटा रिलेसन हो, म्यापिङ हो। तर कस्तो रुल हो, कस्तो रिलेसन हो भन्ने कुरा यहाँ आउँछ। कस्तो रिलेसन भन्दाखेरि डिफाइन्ड फ्रम सेट ए टु सेट बी, सेट ए देखि सेट बी सँग डिफाइन भएको हुन्छ, सच दैट यस्तो हुन्छ कि इच एलिमेन्ट अफ सेट ए, सेट ए का प्रत्येक एलिमेन्टहरु हैज अ यूनिक इमेज इन सेट बी। प्रत्येक एलिमेन्टको एउटा युनिक एलिमेन्ट मात्रै त्यसको इमेज हुन्छ सेट बी मा भनेको। जस्तो यसलाई हामीले यसरी हेरौँ, म यहाँ केही इक्जाम्पलहरु हेर्छु। जस्तो कि ए बी, अब यहाँनिर 1 2 3 2 4 5 मैपिङ भएको छ, this and next A, this B, 2 3 4 1 5 6, this and next now ल हेर्नुस् त, यहाँ केही डायग्राम यस्तो त्यस्तै तरिकाको हामीले क्रिएट गर्न सक्छौं। यहाँनिर थुप्रै 1 2 3 4 यो कुनै रिलेसनहरु हो है, यी रिलेसनहरु हो, मतलब म्यापिङ भएको छ। हेर्नुस् त, यो रिलेसन हो अथवा कुनै रुल छ, यहाँ कुनै म्यापिङ भएको छ, कुनै न कुनै रुलबाट म्यापिङ भएको छ, अथवा एसोसिएसन भएका छन्, सबै भएका छन्। त अब हामीले छुट्याउनु पर्यो के भने आइडेन्टिफाई यो सबै फंक्सन हो या होइन, कुन फंक्सन हो, वी हैव टु आइडेन्टिफाई। एनी यो फंक्सन मेन कुरा, यसलाई हामीले फंक्सन हो कि होइन भनेर आइडेन्टिफाई गर्नु पर्यो, राइट। यसको लागि हेर्नुस् त, यहाँनिर फंक्सनको डेफिनेसनले भनेको आधारमा यसलाई भेरिफाई गर्दै जाउँ कुन फंक्सन हो, राइट गर्दै जाउँ। हेर्नुस् त, ए बाट बी मा म्याप भएको हुन्छ, ठीक छ, डिफाइन भएको, ठीक छ, सबैमा ठीक छ त्यो। तर के हुनु पर्यो भन्छ भने हेर्नुस् त, इच एलिमेन्ट अफ सेट ए को प्रत्येक एलिमेन्टहरु, ए का प्रत्येक एलिमेन्टहरु हैज अ यूनिक इमेज इन सेट बी। हेर्नुस् त, प्रत्येक सेटको बी मा एउटा मात्रै एलिमेन्ट हुनु पर्यो, एउटा मात्रै एलिमेन्ट हुनु पर्यो, युनिक एलिमेन्ट बी मा। जस्तो यहाँनिर यो ए को एउटा एलिमेन्ट, 2 को अर्को एलिमेन्ट, 3 को एलिमेन्ट, मतलब डिफरेन्ट युनिक आफ्नो छुट्टा एलिमेन्ट छ, यसको युनिक, यसको युनिक, यसको। त्यसैले यो डेफिनेसनको भनाइको आधारमा यो के भयो, यो फंक्सन, यस दिस फंक्सन, राइट, यो फंक्सन छ। अब नेक्स्ट हेरौँ, यहाँनिर फेरि यसले सेट ए का इच एलिमेन्ट, प्रत्येक एलिमेन्ट सँग के हुनु पर्यो भन्दाखेरि बी मा एउटा युनिक इमेज हुनु पर्यो, युनिक इमेज, एउटा इमेज हुनु पर्यो। जस्तो यसको 2 को एउटा इमेज छ, 3 को एउटा इमेज छ, 4 को पनि एउटा इमेज छ, यो पनि युनिक इमेज भयो। त्यसैले यो पनि फंक्सन, दिस अल्सो आयो। अब नेक्स्ट हेरौँ त, यहाँनिर ए को इच एलिमेन्ट, ए का प्रत्येक एलिमेन्टको बी मा एउटा युनिक इमेज हुनु पर्यो भयो। ए का प्रत्येक एलिमेन्टको भनेपछि अरुको त छ, हेर्नुस् न, 4 को इमेजै छैन। ए मा भएको कुनै एउटा एलिमेन्ट 4 छ, त्यसको इमेज नै छैन, त्यो इमेज हुनुपर्छ, त्यो त हाम्रो डेफिनेसन त्यसो भनेको छ। इच एलिमेन्ट अफ सेट ए, सेट ए का प्रत्येक एलिमेन्टको युनिक इमेज हुनु पर्यो सेट बी मा, भनेपछि यहाँनिर यो सेटको इमेजै छैन। त्यसैले यो हाम्रो फंक्सन भएन, यो फंक्सन भएन, होइन यो फंक्सन। नेक्स्ट अब यसलाई हेरौँ, हेर्नुस् त, यसमा इच एलिमेन्ट अफ सेट ए का प्रत्येक एलिमेन्टको, प्रत्येक एलिमेन्ट म्यापिङ भएको छ, ठीक छ, तर प्रत्येक एलिमेन्टको के हुनुपर्छ बी मा भन्दाखेरि युनिक इमेज हुनुपर्छ भनेछ। बी मा युनिक इमेज हुनुपर्छ भनेपछि हेर्नुस् त, ल ए 6 को एउटा एलिमेन्ट छ, इमेज
4 को एउटा इमेज छ तर हेर्नुस् न 2 को त दुईटा इमेज भयो 1 पनि भयो 3 पनि भयो त्यसैले यसलाई पनि हामीले फंक्सन भन्न पाइएन ल हेर्नुस् यहाँ दुईटा फंक्सन पाइन्छ दुईटा फंक्सन पाइन्छ अथवा यसलाई रमाइलो कुरा यसरी हेरौँ न जस्तो कि यसरी हेरौँ ल हामीले यो फर्स्ट सेटलाई सन को सेट भन्दियौँ यसलाई फादर को सेट भन्दियौँ बडा आनन्दको कुरा ए ल हेर्नुस् न एउटा छोरो एउटा बाउ भनेको एउटा बाउको एउटा छोरो छ एउटा बाउको अर्को छोरो छ एउटा बाउको अर्को छोरो ठीक छ त्यो स्वाभाविक कुरा हुन्छ त्यसैले यो फंक्सन भयो ल हेर्नुस् अब अर्को एउटा बाउको एउटा छोरो छ एउटा बाउको दुईटा छोरा छ ठीक छ सम्भव हो पोसिबल अब यतातिरको यसलाई सन यसलाई फादर अब एउटा बाउको छोरै छैन हुन सक्छ छोरै नभएको बाउ हुन सक्छ नि त एकदम ठीक छ ल अब यहाँ हेर्नुस् है ल यहाँ सबै ठीक छ यहाँ आएको थियो छोरा छ तर छोराको बाउै छैन भनेपछि बाउ नभएर छोरा त हुँदैन सम्भवै छैन इट इज इम्पोसिबल बाउ बिनाको छोरा नै जन्मिँदैन यो हुनै सक्दैन सो इट इज नट फंक्सन यसै भन्न सक्छ जस्तो रमाइलोको लागि यो सबै कुरा होइन है म्याथमेटिकल प्रुफ होइन यो जस्तो यसलाई त्यतिकै इन्टरप्रेट गरेँ मलाई ओके नेक्स्ट अर्को यसलाई हेरौँ है ल हेरौँ त यो किन फंक्सन भएन भन्दाखेरि हामीले मानेकै कुरामा गर्ने हो भने यो सनको हो यो फादरको हो हेर्नुहोस् न एउटा छोराको दुईटा बाउ त्यो पनि इम्पोसिबल हुनै सक्दैन एउटा छोराको दुईटा बाउ त हुँदैन भने त्यसैले यो भयो ओके जस्ट यो रमाइलोको लागि अब यो सबै थिङ त्यो होइन हामीले त्यसरी पनि इन्टरप्रेट गर्न सक्छौँ भनेको त्यसो गर्न सक्छौँ बट अब यसरी भन्दा पनि हामीले अघि भने जस्तो गरेर फंक्सनलाई प्रत्येक पहिलो सेटको प्रत्येक एलिमेन्टको युनिक इमेज सेट बी मा हुनु पर्यो अनि बल्ल त्यसलाई हामीले भन्छौँ फंक्सन भन्छौँ राइट